नमस्कार। हामीले यसभन्दा अगाडिको घन्टीमा हाम्रो संस्कृति निबन्ध पाठ पढ्ने क्रममा निबन्ध भनेको के हो, निबन्धलाई कसरी चिन्ने, निबन्ध कति प्रकारका हुन्छन्, निबन्ध कसरी लेख्ने भन्ने कुरालाई चर्चा परिचर्चा गर्यौं। निबन्ध लेख्ने तरिका, निबन्धका प्रकार भाइ बहिनीहरूले जानिहाल्नुभयो। अब हामी यसभन्दा पछाडि हाम्रो संस्कृति भन्ने निबन्धमा के कुरा छन् त, त्यो कुरालाई हामी पढ्ने कोसिस गर्नेछौँ, त्यो कुरालाई हामी जान्ने कोसिस गर्नेछौँ। ध्यान दिएर सबै भाइ बहिनीहरूले सुन्ने है त। पहिलो अनुच्छेदमा के भनेको छ भनेदेखि, संस्कृति मानिसको सामूहिक जीवनशैली हो। संस्कृतिले कुनै राष्ट्र, जाति वा समुदायको सामाजिक जीवन, आर्थिक व्यवस्था, राजनीति, चालचलन, खानपान, पहिरन, चिन्तन आदि अनेकन कुरालाई जनाउँछ। त्यस्तै भाषा, साहित्य, धर्म, कला, दर्शन, चाडपर्व, परम्परा आदिको समष्टि नाम नै संस्कृति हो। संस्कृतिले कुनै राष्ट्र, जाति वा समुदायका मानिसका खाने तरिका, बोल्ने तरिका, सोच्ने तरिका, हिँड्ने तरिका, बस्ने तरिका आदिलाई समेत जनाउँछ। कुनै समयको समाजले त्यति बेलाको सामाजिक आवश्यकताका लागि बनाएको आचार व्यवहार वा क्रियाकलापले निरन्तरता पाएपछि त्यो संस्कृति बन्दछ। संस्कृति कुनै पनि राष्ट्र, जाति वा समुदायलाई चिनाउने मुख्य आधार हो। संस्कृति समाजलाई एकताबद्ध गर्ने एउटा कडी पनि हो। व्यक्तिगत रूपमा मानिस भिन्न भए पनि सांस्कृतिक रूपमा त्यो एउटा समुदाय वा राष्ट्रको अङ्गका रूपमा रहेको हुन्छ। भाइ बहिनीहरू, आम मान्छेको हिँड्ने, बोल्ने, खाने, बस्ने, चाडपर्व मनाउने, आफूले प्रयोग गर्ने पहिरन आदिलाई सङ्केत गर्दै त्यसैको समग्रतालाई, त्यसैको समष्टिगत भावलाई हाम्रा साहित्य, धर्म, कला, दर्शन, चाडपर्व, परम्परा आदिलाई एउटै शब्दमा भन्नुपर्दाखेरि त्यसलाई नै संस्कृति भनिन्छ भन्ने कुरालाई पहिलो अनुच्छेदले सङ्केत गरेको छ। त्यसैगरी दोस्रो अनुच्छेदले के भनेको छ हेर है त भाइ बहिनीहरू। संस्कृति आचार संहिता पनि हो। संस्कृति रूपी आचार संहिता पालन गराउनका निम्ति धर्मलाई संस्कृतिसँग एकाकार गराइन्थ्यो। अहिले पनि धर्म संस्कृति मिलेर तिनलाई अभिन्न मानिन्छ, तर धर्म र संस्कृति एउटै भने होइनन्। धर्म मूलत ईश्वर, स्वर्ग, नरक आदि विश्वाससँग सम्बन्धित हुन्छ। संस्कृति भनेको मानिसको आचार व्यवहारसँग सम्बन्धित हुन्छ। धर्म संस्कृतिको एउटा अङ्ग हुन सक्छ। जति बेला वैज्ञानिक चिन्तनको विकास भएको थिएन त्यति बेला यसो गरे धर्म हुन्छ, त्यसो गरे पाप लाग्छ भनेका आधारमा मानिसहरू कुनै संस्कृतिको अनुसरण गर्थे। पाप लाग्छ भन्नु त्यसलाई कानुन वा नियमसँग जोड्नु हो। राजनीति र कानुन नबनेको अवस्थामा धर्म नै कानुन थियो। त्यति बेला धर्मका आडमा स्वर्ग र नरकका आश र त्रासमा मानिसका आचार व्यवहारहरू निर्धारित हुन्थे। अब पाप लाग्छ भनेर होइन, यसो गर्दा राम्रो हुन्छ, त्यसो गर्दा नराम्रो हुन्छ भन्ने आधारमा आचार व्यवहारहरू निर्धारण हुन्छन्। भाइ बहिनीहरू, संस्कृति एउटा आचार संहिता पनि हो। आचार संहिता भनेको एक किसिमको नियम कानुन पनि हो। संस्कृतिलाई आचार संहिता बनाउने काम हाम्रा बाबुबाजेहरूले गरेका हुन्। पहिले पहिले मानव सभ्यताको विकास सँगसँगै यो संस्कृतिलाई ईश्वरसँग जोडेर हेर्ने गरिन्थ्यो। यसो गरे पाप लाग्छ, त्यसो गरे धर्म हुन्छ, त्यसो हुनाले यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन भनेर। तर ती कुराहरू कतिपय अहिले हाम्रो समाजका लागि सुपाच्य नहुन सक्छन्। त्यो कुरालाई मध्यनजर गर्दै हामीले अब ती पाप र धर्मका कुरालाई भन्दा यसलाई विज्ञानको कसीमा, विज्ञानको आडमा हेरेर राखेर के गर्नुपर्छ भने यसो गर्यो भने राम्रो हुन्छ,
त्यसो गर्यो भने नराम्रो हुन्छ, त्यसो हुनाले यसो गर्नु हुँदैन, यसो गर्यो भने चाहिँ राम्रो हुन्छ, त्यसो हुनाले यस्तो काम गर्नुहुन्छ भन्ने जस्ता कुरामा हामीले जोड दिनुपर्ने हुन्छ। यिनै कुराहरू यो पहिलो र दोस्रो अनुच्छेदले चर्चा गरेको छ भाइ बहिनीहरू। त्यसपछि तेस्रो अनुच्छेदले के भन्न खोजेको छ त? एकपटक ध्यान दिएर हेर्ने भाइ बहिनीहरू हो। अबको संस्कृति पाप पुण्य स्वर्ग नरक आदिका आधारमा निर्धारित हुँदैन। आजको समाज वैज्ञानिक चिन्तनतर्फ उन्मुख हुँदै गइरहेको छ। अब पापको हाँउबुझीमा मात्र संस्कृति बाँच्दैन। अब विज्ञानका सापेक्षतामा मानिसका आवश्यकता खुसी सुख र मनोरञ्जनका रूपमा संस्कृतिलाई ग्रहण गरिन्छ। अहिले विज्ञानका सापेक्षतामा जीवनको व्याख्या हुन्छ। विज्ञान सत्य र तथ्यमा आधारित छ र यसले प्रामाणिकतामा विश्वास गर्छ। कुनै कुराको अवलोकन जाँच र पारखका आधारमा मात्र सत्य नजिक पुगिन्छ भन्ने मान्यता विज्ञानको छ। अबको संस्कृति विज्ञानभन्दा पर रहन सक्दैन। हिजो हामीले मानेको कतिपय कुरा आज अन्धविश्वासमा परिणत भएका छन्। त्यसैले अबको संस्कृति अनुमान र अन्धविश्वासमा होइन, मानव हितका लागि र विज्ञान सम्मत हुन आवश्यक छ। भाइ बहिनीहरू, तेस्रो अनुच्छेदले त्यही कुरालाई सङ्केत गरेको छ जुन पुण्य पाप स्वर्ग नरक आदि कुरासँग सम्बन्धित भएर हाम्रो संस्कृतिलाई तुलना गर्नु हुँदैन, त्यसैमा आधारित भएर बस्नु हुँदैन। आजको युग भनेको वैज्ञानिक युग हो, वैज्ञानिक चिन्तनको युग हो र यो पाप र धर्मको हाँउबुझी देखाएर पापको डर देखाएर मान्छेलाई अब संस्कृतिसँग जोडेर हेर्यो भने मान्छेले ती कुराहरूलाई मान्न तयार हुँदैनन्, किनभने यो विज्ञानको युग हो। विज्ञानले सत्य तथ्य खोजी गर्छ, विज्ञानले सत्य तथ्यलाई पत्ता लगाउँछ, सत्य तथ्य कुराहरूलाई मात्रै अगाडि सार्छ। त्यसो हुनाले जुन कुरामा प्रामाणिकता छैन, जुन कुरा प्रमाणित भएको छैन, ती कुराहरूलाई जुन कुरा हाम्रो समाजका निम्ति व्यक्तिका निम्ति हितकर छैनन् त्यस्ता कुराहरूलाई हामीले संस्कृतिको रूपमा मानेर राखेर त्यसको कुनै औचित्य छैन। त्यसो हुनाले हामीले मानव हितका निम्ति विज्ञान सम्मत कुराहरूलाई संस्कृतिका रूपमा विकास गर्नुपर्ने कुरालाई यहाँ जोड दिएको छ भाइ बहिनीहरू। त्यसै गरी चौथो श्लोकलाई एकपटक ध्यान दिने। संस्कृति भन्नासाथ हामी पुर्खासँग जोडिन पुग्छौँ। पुर्खाले राम्रो भनेर चलाएका चलनहरू नै संस्कृति हुन्। अर्को तरिकाले भन्दा संस्कृति पुर्खाहरूको आविष्कार हो। संस्कृति एकै दिनमा बनेको होइन। त्यसैले आफ्नो संस्कृति सबैलाई प्यारो लाग्छ। संस्कृतिसँग मानिसको आफ्नो इतिहास र पहिचान जोडिने भएकाले पनि त्यो सबैको प्रिय हुन्छ। त्यसैले आफ्नो संस्कृति छोड्नुहुन्न भनिन्छ। संस्कृति हाम्रा बाबुबाजेको उपलब्धि हो भाइ बहिनीहरू। बाबुबाजे भनेको हाम्रा पिता पुर्खाहरूले धेरै समय लाएर आफूले गर्ने गरेको चालचलन व्यवहार चाडपर्व खानपान आफ्नो स्वास्थ्य अनुकूल आफ्नो मौसम अनुकूल आफ्नो ऋतु अनुकूल गरेर जुन कुराहरू बनाए नियम नीतिहरू ती नै संस्कृति हुन् र ती कतिपय संस्कृतिहरू विकृतिका रूपमा देखिएका मात्रै हुन्। हाम्रा बाबुबाजेले आविष्कार गरेका निर्माण गरेका कुरा हुनाले हामीले ती कुराहरूलाई जोगाउने बचाउने र त्यही अनुसार अगाडि बढ्ने कुरा गर्नुपर्छ। हाम्रो इतिहास हाम्रो पहिचान हाम्रो परिचय हाम्रो संस्कृतिसँग जोडिएको हुन्छ भन्ने कुरालाई चौथो अनुच्छेदले भनेको छ भने भाइ बहिनीहरू पाँचौं अनुच्छेदले के भन्न खोजेको छ भने पुर्खाहरूले चलाएको र आफ्नो भन्दैमा सबै कुरा राम्रै हुन्छ भन्ने केही छैन। कतिपय कुरा राम्रा हुँदाहुँदै पनि समयक्रममा ती यथावत रहन सक्दैनन्। विगतमा त्यति बेलाको आर्थिक प्रणाली सामाजिक सम्बन्ध राजनीतिक व्यवस्था आदिका कारणले आदिका आधारमा बनेका रीतिरिवाज चालचलनहरू आज उपयुक्त नहुन सक्छन्।
हिजोको जस्तो घर व्यवहार रहनसहन खानपान आज उपयुक्त नहुन सक्छ। हिजो माटाका घर थिए, अब सिमेन्टका बन्न थाले। चुलो चौकाको स्थान डाइनिङ टेबलले लिन थाल्यो। सहरीकरणसँगै घर घरै गाईवस्तु पाल्न सम्भव भएन। हिजो बिहानै उठेर घर लिप्नु पर्थ्यो, अब पुस्नु पर्छ। काठका पिराको स्थान कुर्सीले लिएको छ। विगतमा महिलाहरूलाई घरको काममा मात्र लगाइन्थ्यो, अब महिला पनि पुरुष र बाहिरका काममा व्यस्त हुन थालेका छन्। साथै पुरुषहरू पनि महिलाहरू सरह घरका काममा व्यस्त हुन थालेका छन्। हेर भाइ बहिनीहरू, यो हाम्रो घर व्यवहारका, हाम्रो परिवारका कुराहरू नै यसमा आएका छन्। त्यसो हुनाले संस्कृति हामीसँग अत्यन्तै निकट छ। अर्थात् हाम्रो संस्कृति, हाम्रो चालचलन, हाम्रो रीतिरिवाज अनुसार नै हामी अगाडि बढ्छौँ, अगाडि चल्छौँ। बाबुबाजेले हिजो मानेका थिए, बाबुबाजेले चलाए भन्ने बित्तिकै सबै कुरा मान्नुपर्छ। तिनीहरूलाई हुबहु कपी गर्नुपर्छ, तिनीहरूलाई हुबहु नक्कल गर्नुपर्छ, होइन भने बर्बाद हुन्छ भन्ने धारणा पनि राख्नु हुँदैन। किनभनेदेखि हाम्रा बाबुबाजेको पालामा हिजो जुन कुरा थियो आज त्यो नहुन सक्छ। हो, जस्तै यी भनेकै छ, हिजो सिमेन्टका घर थिएनन्, माटाका घर थिए। हो, अब माटोको घरलाई लिपपोत गर्नु पर्थ्यो, आज सिमेन्टको घरलाई लिपपोत माटाले गर्ने भन्दा पोछा लाउने भनिन्छ, पुस्ने काम गरिन्छ। त्यसै गरी चुलो चौको, हो, अर्थात् आगो दाउराको काम थियो, अब डाइनिङ टेबल, ग्यास, हिटर, इन्डक्सन आदिको जमाना आइसकेको छ। है, सहरीकरणसँगै गाईवस्तु पाल्न सम्भव भएको छैन। यसरी पहिलेको भन्दा अहिले परिवर्तन हुँदैछ। महिलाले गर्ने काम महिलामा मात्रै सीमित रहेन, पुरुषले गर्ने काम पुरुषमा मात्र सीमित रहेन। पुरुषले गर्ने काम महिलाले पनि गरेका छन् प्राय, र महिलाले गर्ने काम पुरुषले पनि गर्ने गरेका छन्। त्यही प्रसङ्गलाई यसमा जोडेको छ भाइ बहिनीहरू। त्यसै गरी हो 6औं अनुच्छेदमा हो, संस्कृतिको चरित्र परम्परागत हुन्छ तर अपरिवर्तनशील भने हुँदैन। संसार परिवर्तनशील छ, मानिसका चाहना र आवश्यकताहरू असीमित छन् र निरन्तर सुख सुविधा र नयाँ नयाँ अवसरको खोजी गर्नु मानिसको चरित्र नै हो। त्यसैले संस्कृति सदैव एकै नासको हुँदैन र हुन सक्दैन पनि। मानिसले लगाउने कपडा, खानपिन, कामधन्दा आदि बिस्तारै आरामदायी सुखदायी बन्नेतर्फ अग्रसर हुने गर्छन्। तिनको गतिलाई रोक्न सकिँदा पनि सकिँदैन र त्यसो गर्नु उचित पनि हुँदैन। त्यसैले मानिसका आचार व्यवहार खानपान आदि समय समयमा परिष्कार भइरहन्छन्। संस्कृति मानिसका लागि बनाएको हो, आफ्नो सजिलोका लागि बनाएको हो। त्यसैले समय सन्दर्भ र आवश्यकता अनुसार संस्कृतिहरू परिमार्जित हुँदै जान्छन्। त्यसैले संस्कृति शब्दको शाब्दिक अर्थ नै परिष्कार वा संस्कार गरिएको भन्ने हुन्छ। जुन संस्कृति समयानुकूल परिमार्जित र परिष्कृत हुन्छ त्यही संस्कृति नै लामो समय टिक्छ भाइ बहिनीहरू। 6औं अनुच्छेदले यही कुरालाई जोड दिएको छ। संस्कृति परम्परामा आधारित हुन्छ तर त्यसो भनेर यो अपरिवर्तनशील अर्थात् परिवर्तनै नहुने भने होइन, परिवर्तन भइरहन्छ। समय अनुकूलमा यो परिवर्तन हुन्छ। मान्छेको व्यवहार बोली खानपान कामधन्दा आदिलाई समग्रमा संस्कृतिले सहज बनाएको हुन्छ। संस्कृतिले जीवनयापनका लागि सहज बनाएको हुन्छ र त्यही कुरालाई हामीले ध्यान दिँदै संस्कृतिलाई हामीले समय अनुकूल परिष्कृत परिमार्जित बनाउँदै जानुपर्छ। जुन हाम्रा संस्कृतिहरू हाम्रा लागि अनुकूल छैनन् ती अनुकूल नदेखिएका
संस्कृतिहरूलाई हामीले परिवर्तन गर्नुपर्ने कुरालाई यो 6औं अनुच्छेदले चर्चा गरेको छ भाइ बहिनीहरू। त्यसैगरी 7औं अनुच्छेदमा के लेखेको छ त ध्यान दिएर हेर्ने। 7औं अनुच्छेदलाई संस्कृति भूगोल जाति अनुसार फरक हुन्छ। तराई मधेसमा गर्मी हुने भएकाले त्यहाँका मानिसको पहिरन बढी खुल्ला प्रकृतिको हुन्छ। हिमाली भेगमा अत्याधिक जाडो हुने भएकाले त्यहाँको पहिरन बढी नै बन्द प्रकृतिको हुन्छ। त्यसैले पहाडको हावापानी धेरै गर्मी र धेरै जाडो नहुने भएकाले त्यहाँको पहिरन सोही प्रकृतिको हुन्छ। त्यस्तै खानपिन, मेला उत्सव, जीवन संस्कार, चाडपर्व, बोलीचाली आदि पनि हावापानी अनुसार फरक हुन्छन्। संस्कृति जातपिच्छे फरक हुन्छन् भन्ने उदाहरण हामीसँग जति पनि छन्। एउटै टोलमा बस्ने शेर्पाहरू लोसारमा, राईहरू साकेलामा, नेवारहरू इन्द्रजात्रामा, लिम्बूहरू धान नाचमा रमाउँछन्। महिला र पुरुषका पहिरन, गरगहना, बोली वचनमा पाइने भिन्नताका आधारमा पनि संस्कृति फरक हुने गरेको देखिन्छ। यसरी हाम्रो समाजमा संस्कृति फरक फरक किसिमका छन्, जात अनुसार, धर्म अनुसार भन्ने कुराका यहाँ उदाहरणहरू धेरै देखिएका छन्। त्यस्तै गरी मौसम अनुसारका अर्थात् ठाउँ अनुसारको, हावापानी अनुसारको यो पहिरनहरू पनि हुने, पहिरनहरू प्रयोग हुने अर्थात् कपडाहरू प्रयोग हुने। हिमालका मान्छेले तातो लुगा लगाउने, तराईको मान्छेले गर्मी ठाउँ भएको हुनाले अलि खुल्ला किसिमका लुगाहरू लगाउने र पहाडका मान्छेले पनि त्यहीँको हावापानी अनुसार कपडाहरू लगाउने गरेका र शेर्पा, लोसार, नेवार, राई, ब्राह्मण, मगर, लिम्बू सबैले आफ्नो जात जाति अनुसारका आफ्ना परम्परागत संस्कृतिहरू मनाउने गरेको उदाहरणहरू पनि हामीले यो 7औं अनुच्छेदमा पढ्यौँ। र त्यसै गरी 8औं अनुच्छेदमा के भन्न खोजेको छ भनेदेखि भाइ बहिनीहरू, नेपाल सांस्कृतिक दृष्टिले अत्यन्त समृद्ध छ। नेपालको संस्कृति भनेको विविधताको संस्कृति हो। नेपालमा वेद पुराण आदि संस्कृत वाङ्मयको अनुसरण गर्ने संस्कृति छ। संस्कृत वाङ्मयको अनुसरण गर्ने हिन्दू संस्कृति संसारका विकसित संस्कृतिहरूमध्येको एक हो। त्यस्तै नेपाल गौतम बुद्धको जन्मभूमि हो र संसारमा लोकप्रिय रहेको बौद्ध संस्कृतिको उद्गम स्थल पनि नेपाल नै हो। त्यस्तै नेपालमा श्रममा आधारित र प्रकृतिलाई पूजा गर्ने आफ्नै प्रकारको मौलिक संस्कृति पनि छ। नेपाल बहुजातीय, बहुधार्मिक, बहुभाषी देश हो। यसैले यो देश बहुसांस्कृतिक देश पनि हो। यसैले नेपालको राष्ट्रिय संस्कृति भने विविधताको संस्कृति हो। भाइ बहिनीहरू, यो 8औं श्लोकमा नेपाल चाहिँ संस्कृतिको धनी देश भएको प्रसङ्गलाई अर्थात् अनेक संस्कृतिको बीचमा एकता भएको देश भएको प्रसङ्गलाई र संस्कृत वाङ्मय भनेको साहित्य, वेद पुराण आदि भएको र बुद्ध जन्मिएको र बुद्ध संस्कृतिको उद्गम स्थल अर्थात् सुरुवात भएको र प्रकृतिलाई नै देवी देवता मानेर प्रकृतिको पूजा गर्ने, विभिन्न चराचुरुङ्गी, विभिन्न जनावरहरूलाई देवताका सँग तुलना गरेर पूजा गर्ने र सबैको अधिकारलाई सुनिश्चित गराउने एउटा समृद्ध संस्कृतिले भरिएको राष्ट्रका रूपमा चिनिन्छ भन्ने प्रसङ्गलाई यो 8औं अनुच्छेदमा चर्चा गरिएको छ भने 9औं अनुच्छेदमा के भन्न खोजेको छ ध्यान दिएर हेर्ने भाइ बहिनीहरू।
नेपालमा मधेस, पहाड र हिमालमा अलग अलग प्रकारका संस्कृति छन् र ती सबै मिलेर नेपाल राष्ट्रिय संस्कृतिको निर्माण भएको छ। हामीलाई थाहा छ मधेसमा मिथिला, भोजपुरा, अवध आदि संस्कृतिहरू छन्। थारूहरूको आफ्नै सांस्कृतिक पहिचान छ। पूर्वी तराईमा रहेका सतार, मेचे, दनुवार, धिमाल राजवंशीयहरूका आफ्नै संस्कृतिका मौलिकता छन्। त्यसरी नै नेपालमा मुस्लिमहरूको आफ्नै संस्कृति छ। पहाडमा तामाङ, गुरुङ, मगर, राई, लिम्बूका आफ्नै सांस्कृतिक पहिचान छ। हिमाली क्षेत्रमा शेर्पा लगायतका विभिन्न जातिका आफ्नै प्रकारका संस्कृति छन्। यसरी देशका सबै धर्म, जाति, भाषा आदिको योगले नेपाली संस्कृतिको साझा रूप तयार भएको छ। हो, विविधता नै नेपाली संस्कृतिको मूल पहिचान हो। देउडा, गौरा, लाखे, सेलो, सङ्गिनी, हाकपारे, मारुनी, चुड्का, ख्याली, रोदी, धान नाच, माघी, होली, साकेला, देउसी, भैलो आदिको समष्टि नै नेपाली संस्कृति हो। यही साझापनमा, यही अनेकता र आपसी सहिष्णुता नै नेपाली संस्कृति हो। भाइ बहिनीहरू, यो 9औं अनुच्छेदमा यही कुराहरू नेपाली संस्कृतिमा विविधता भएको कुरा, पहाडी संस्कृति, हिमाली संस्कृति र तराई संस्कृति मिलेर समग्र राष्ट्रिय संस्कृति बनेको छ। मधेसमा मिथिला, भोजपुरा, अवध, थारू संस्कृतिको विकास भएको अर्थात् यसको चलेको कुराहरू चर्चा परिचर्चा गरिएको छ भनेदेखि पहाडमा तामाङ, गुरुङ, मगर, राई, लिम्बूका आफ्नै किसिमका पहिचान, वेशभूषा, भाषा, संस्कारहरू छन्। त्यसैलाई संस्कृतिको रूपमा लिइएको छ भनेदेखि त्यसै गरी देउडा, गौरा, लाखे, सेलो, सङ्गिनी, हाकपारे, मारुनी, चुड्का, ख्याली, रोदी, धान नाच, माघी, होली, साकेला, देउसी, भैलो यो सबै के हुन् भनेदेखि भाइ बहिनी यी एक किसिमका हाम्रो नेपालमा गाइने गीतहरूका तरिकाहरू हुन्, गीतहरूका शैली हुन्। यिनै गीतहरू पनि हाम्रा संस्कृतिका एउटा पाटो हुन्। यी कुरालाई पनि यसमा चर्चा गरिएको छ। यसरी हिमाली, पहाडी र तराई संस्कृति मिलेर नेपालको राष्ट्रिय संस्कृति बनेको छ र यी अनेक संस्कृतिहरूको एकता नै नेपाली संस्कृतिको मूल विशेषता हो र यसैले हाम्रो नेपाली संस्कृति विश्वमै लोकप्रिय छ भनेर भनिन्छ। त्यसैगरी भाइ बहिनीहरू 10औं अनुच्छेदलाई हामी एकपटक हेरौँ। साकेला, धान नाच, लोसार, होली, इन्द्र जात्रा लगायतका जात्रामा सबै जातिका मानिसहरू उत्तिकै खुसीसाथ रमाइरहेका देख्न सकिन्छ। पहिले तराईमा मात्र मनाइने छठ पर्व अब पहाड, हिमालमा समेत लोकप्रिय भइरहेको छ। हामीसँग सांस्कृतिक सहिष्णुताका यस्ता धेरै उदाहरण छन्। आमा बुवा, गुरु र पाहुनाहरूलाई देवता सरह मान्ने चलन नेपालीहरूको साझा संस्कृति हो। अर्म पर्म, सर सहयोग र समूहमा रमाउने नेपाली संस्कृति हो। बटुवाको शीतलताका लागि बर पिपल रोपिदिने, बिसाउनका लागि चौतारा बनाइदिने र बास बस्नका लागि पाटी पौवा बनाइदिने हाम्रो संस्कृति छ। हाम्रो संस्कृतिमा म मात्रै खाऊँ, म मात्रै लाऊँ भन्ने छैन। सबैले खान, लाउन र बाँच्न पाउनुपर्छ भन्ने छ। सबै खुसी हौन्, सबै निरोगी हौन्, सबैले सम्मानपूर्वक बाँच्न पाउन् भन्ने हाम्रो संस्कृतिको भाव रहेको छ। हाम्रो संस्कृतिले अभावका बीचमा पनि रमाउन, आफ्नै कमाइमा बाँच्न र श्रमको पूजा गर्न सिकाउँछ। भाइ बहिनीहरू, यहाँ के भन्न खोजेको छ भनेदेखि पहाडको संस्कृतिमा तराईका मान्छेहरू रमाउन, हिमालको संस्कृतिमा पहाड र तराईका मान्छेहरू रमाउन, तराईको संस्कृति चाडपर्व आदिमा हिमाल पहाडका मान्छेहरू रमाउन सक्छन्, रमाइरहेका छन्। त्यसै गरी
विभिन्न जात जातिका चाडपर्वहरूलाई पनि रमाएर हेर्ने र गुरुलाई बुवा आमालाई देवताका रूपमा मान्ने प्रचलन हाम्रो साझा संस्कृति हो भनेदेखि घरमा आएका पाहुनालाई देवता सरह मान्ने चलन पनि नेपालीहरूको साझा संस्कृति हो। अर्मपर्म गर्नु, एक अर्कालाई सरसहयोग गर्नु, आज एउटाको काममा जानु र भोलि सबैजना फेरि अर्कोको काममा जानु, यसलाई अर्मपर्म भनिन्छ भाइ बहिनीहरू। यो पनि नेपाली संस्कृतिको एउटा पाटो हो। त्यसै गरी गरिब गुरुवाहरूलाई सहयोग गर्नु, बटुवालाई चौतारो बनाइदिने काम गर्नु, बस्नका लागि पाटी पौवा बनाइदिनु हो, शीतलताका लागि बरपिपल रोप्नु नेपाली संस्कृतिका यी पहिचानका कुराहरू हुन्। मै खाऊँ मै लाऊँ भन्ने सोच, यस किसिमको भाव नेपालीहरूमा जुनसुकै संस्कृति मान्ने नेपालीहरूमा पनि पाइँदैन र सबैलाई सहयोग गर्नुपर्छ, मानवताका दृष्टिले हेर्नुपर्छ, मिहिनेत गरेर कमाउनुपर्छ, मिहिनेत गरेर रमाउनुपर्छ, श्रमको पूजा गर्ने व्यक्ति नै महान हो भन्ने किसिमका कुराहरू हाम्रो संस्कृतिका महत्त्वपूर्ण पाटो, महत्त्वपूर्ण पक्ष हुन्। यिनै कुरालाई यो 10औं श्लोकमा चर्चा गरेको छ भाइ बहिनीहरू। त्यसै गरी अब अन्तिम श्लोक अर्थात् 11औं श्लोकमा के भन्न खोजेको छ त? हामीले अगाडिका कुराहरू पढ्यौँ र नेपाली संस्कृतिको बारेमा, हाम्रो साझा संस्कृतिको बारेमा चर्चा गऱ्यौँ भने अब 11औं श्लोकमा के कुरा छ त? यो निचोड हो, निष्कर्ष हो। यो निबन्धको हामीले लेखन तरिकामा पनि चर्चा गरेका थियौँ। यो 11औं अनुच्छेद निचोड हो, निष्कर्ष हो यो अनुच्छेदको। कतिपय अवस्थामा संस्कृतिका नाममा विकृतिले प्रश्रय पाइरहेको हुन्छ। संस्कृति मानिसका भलाइका लागि हो। अन्धविश्वास, विभेद, शोषण, उत्पीडन आदि संस्कृति नभएर विकृति हुन्। हामी कहाँ दाइजो, तिलक, बोक्सी, छुवाछुत, बलि प्रथा जस्ता खराब प्रथाहरू छन् जसलाई हामीले संस्कृतिका नाममा जोगाइराखेका छौँ। घुस खाने, भ्रष्टाचार गर्ने, अरूलाई दुःख दिने, नराम्रो काम गरेर पनि धनी बन्नुपर्छ भन्ने चिन्तन र व्यवहार विकृति हुन्, संस्कृति होइनन्। चाडपर्व, पूजाआजा, जन्म, विवाह, मृत्यु आदि हाम्रा संस्कारका अवसरमा अनावश्यक खर्च गर्ने, आडम्बर देखाउने, मादक पदार्थ सेवन गर्ने, तास जुवा खेल्ने, झगडा गर्ने जस्ता प्रवृत्तिले प्रश्रय पाएको देखिन्छ। यस्ता क्रियाकलापहरू संस्कृति नभएर विकृति हुन्। हामीले हाम्रा मौलिक संस्कृतिको संरक्षण गर्नुपर्छ। संस्कृतिको मूल चरित्र परिवर्तनशील भएकाले आवश्यकता अनुसार तिनलाई परिमार्जन र परिष्कार गर्दै लैजानुपर्छ। संस्कृतिका नाममा देखिएका विकृतिहरूलाई हटाउनुपर्छ। यिनै कुराहरू यसका निचोड, निष्कर्ष हुन्। भाइ बहिनीहरू हो, हाम्रो समाजमा अहिले पनि धेरैभन्दा धेरै विकृतिहरू संस्कृतिका नाममा प्रथा भनेर बसेका छन्। कतिपय ती संस्कृतिका नाममा बसेका प्रथाहरू, ती विकृतिहरूलाई हामीले हटाउनुपर्छ। त्यो हाम्रा भलाइका निम्ति नभएर हामी त्यसको अन्धभक्त भएर त्यसलाई मानिरहेका हुन्छौँ, अनुसरण गरिरहेका हुन्छौँ। अन्धविश्वासमा बस्नु, अरूमाथि छोराछोरी अर्थात् महिला पुरुष, जात जाति आदिका नाममा विभेद गर्नु, शोषण गर्नु, धनी गरिबले का नाममा शोषण उत्पीडन गर्नु, यी हाम्रा संस्कृति नभएर सबै विकृति हुन्। हाम्रो तराईमा देखिएको दाइजो प्रथा अर्थात् अहिले त नेपालभरि नै त्यस्तो दाइजो प्रथाको बिगबिगी सुनिन्छ। दाइजो प्रथा अर्थात् तिलक, बोक्सी अर्थात् डायनका कुराहरू, धामी झाँक्रीका कुराहरू, छुवाछुतका कुराहरू, बलि प्रथाका कुराहरू, यी निरीह प्राणीलाई बलि दिएर देवी देवता खुसी पार्ने
जस्ता कुराहरू सबै खराब प्रथाहरू हुन् र यी हाम्रा संस्कृतिका नाममा विकृति हुन्। यिनीहरूलाई हटाउनुपर्छ। घुस खाने, भ्रष्टाचार गर्ने, अरूलाई दुःख दिने, जसरी पनि धनी बन्नुपर्छ भन्ने, बिएसिए आदिमा बढीभन्दा बढी खर्च गरेर आडम्बर देखाउने, मादक पदार्थ सेवन गर्ने, तास जुवा खेल्ने, झगडा गर्ने जस्ता विकृतिहरू हाम्रा समाजमा अहिले पनि कतिपय संस्कृतिका नाममा तिहारमा पञ्चक जुवा तास खेल्नुपर्छ भन्ने नाममा यस किसिमका विकृतिहरू बाँचिरहेका छन्। यसलाई हामीले आजैदेखि अन्त्य गर्ने र त्यसमा आमूल परिवर्तन गर्दै तिनीहरूलाई ती विकृतिहरूलाई जरैदेखि उखाल्ने कोसिस गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरालाई यसमा जोड दिएको छ। यसरी यो निबन्धमा यही कुरा निष्कर्ष हो, हामीले हाम्रो संस्कृति जोगाउनुपर्छ, तर संस्कृतिको नाममा विकृतिलाई शिरोधार्य गर्नु हुँदैन, विकृति भित्र्याउनु हुँदैन, विकृतिलाई जोगाइराख्नु हुँदैन भन्ने नै यो पाठको मूल आशय, मूल मर्म, मूल भाव, मूल सन्देश रहेको छ। भाइ बहिनीहरू, यो कोरोनाको कहरमा हामी सुरक्षित रहौँ। कोरोनाको कहर हर गाउँ, हर सहर, जताततै यसको बिगबिगी छ। घरमै सुरक्षित बसौँ, कोरोनामा नफसौँ, अमूल्य जिन्दगी दलदलमा नधसौँ। कोरोनाबाट बच्नलाई एउटा यो सन्देशमूलक जानकारीसँगै आजको कक्षा यहीँ समाप्त हुन्छ। सबैलाई पढेकोमा, राम्रोसँग सुनेकोमा, अन्त्यसम्म सुनेकोमा धन्यवाद। सबैले यसलाई राम्रोसँग बुझ्ने कोसिस गर्ने। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।